मन भारी छ, बोल्ने शब्दहरू केही छैनन्, बोलाउनेहरू कोही छैनन्, मात्रै टोलाइरहन्छन् यी नयनहरू, मात्रै खेलाइरहन्छन् अनेकौँ कुराहरू यो मनले। साथ दिन्छु भन्नेले हात छोडिदिए, प्रगति गर्दै जानु है भन्नेले हाँस्न थाले, खुसी रहनु है भन्नेले मेरो दुःखमा हाँस्न थाले, भलो होस् भन्नेले कुभलो चाहन थाले, मेरो यो मन यसै भारी भएको होइन नि हजुर। मलाई पनि हाँस्न मन लाग्छ, अलिकति भए पनि बाँच्न मन लाग्छ, ऋणको भारी छ, काँधमा घरको जिम्मेवारी छ, भन्न त भन्छ नि दुनियाँ कोही केही नहुनेको भगवान हुन्छन् भनेर, तर मसँग त तिनै भगवान पनि रिसाएका छन्, न त दुःख देख्छन् न त पीडाहरूको चिच्चाड सुन्छन्, मेरो मन भारी भएको छ। सायद आफ्नाहरू कोही नभएर होला यो परको देशमा, कहिलेकाहीँ देखावटी मुस्कान देखाउँदा पनि आँखा रसाउँदो रहेछ। म सोच्छु एक भइदिन्छ अर्को, दिनमा भोक छैन, रातमा निद्रा छैन, मात्रै याद आउँछ ऋणको, अलिकति बाँच्ने हिम्मत जुटाएर, ऋणको भारी फुटाएर, निद्रा लुटाएर। एक दिन मलाई पनि मन छ यो सारा दुनियाँलाई भन्न, मैले पनि यो भारी मनलाई आजाद बनाइदिएँ, मैले पनि यो भारी मनलाई आजाद बनाइदिएँ।